नमस्ते। 3 दिन यता रुसमा भएका केही घटनाहरूले संसारभरि ठुलो सनसनी फैलाए र त्यसको अन्त्य पनि भइसकेको छ। मैले यो चाहिँ रेकर्ड गर्दासम्म पुटिनको सत्ता पतन हुने भयो, रुसमा ठुलो गृहयुद्ध सुरु भयो, वाग्नरले चाहिँ रुस कब्जा गर्ने भयो आदि इत्यादि संसारभरिका मिडियाहरूमा आए। विशेष गरिकन हाम्रो देश इन्डिया जस्ता देशहरूका मिडियामा त्यो झनै बढी आयो। युरोपियन मिडियाहरू एकदम रिजर्भ बसे। यो रुसको मामिला हो भनेर ईयूका आधिकारिक व्यक्तिहरू बोल्न चाहेनन् र अमेरिकामा पनि धेरै ठुलो समाचार अथवा यसलाई सनसनीपूर्ण बनाएर चाहिँ प्रस्तुत त गरिएन, घटनाक्रमहरू दिए पनि। तर अमेरिका र युरोपको सोचमा अलिकति केही भिन्नता देखियो। म अलिकति राखुला। मैले यो घटना एउटा बाहिर देख्दाखेरि आकस्मिक जस्तो, अप्रत्याशित जस्तो र अपत्यारिलो देखिने यो घटना कसरी घट्यो र 2 दिनपछि लगत्तै हैन त्योभन्दा अगाडि बढ्नै नसकिकन यो चाहिँ कसरी टुङ्गियो, के हुन सक्छ यसको कारण, यो विषयमा अलिकति विश्वको समग्र भूराजनीतिलाई हेरिकन यो विषयलाई अलिकति चिरफार गर्न खोजिरहेको छु। जस्तो यो अस्ति शुक्रबारदेखि सुरु भएको घटना हो। शुक्रबार प्रिगोजिन जो वाग्नर ग्रुप जो एउटा प्राइभेट सेना छ, प्यारामिलिट्री छ रुसमा, त्यसको प्रमुखले शुक्रबार एउटा आरोप लगाए। आरोप के लगाए भन्छ भने रुसी सेनाले उनको एउटा क्याम्पमाथि, वाग्नरको एउटा क्याम्पमाथि आक्रमण गरेर उनका 2000 लडाकुहरू मारिदिएको भन्ने उनले आरोप लगाए। त्यहाँबाट सुरु भयो। त्यसको चाहिँ रुसी रक्षा मन्त्रालयले तुरुन्तै खण्डन गर्यो। यो पूर्ण रूपमा झुट्टा चाहिँ तपाईको दाबी हो। रुसी सेनाले वाग्नरमाथि कुनै पनि प्रकारको हमला गरेको छैन भन्ने खण्डन गर्यो र प्रिगोजिनले जो चाहिँ तपाईको तस्बिर, त्यो चाहिँ हमला भएको तस्बिर चाहिँ तपाईको पोस्ट गरेका थिए, त्यो हेर्दाखेरि त्यो कुनै चाहिँ वाग्नरको क्याम्प जस्तो पनि देखिँदैन। किन त्यो फोटो चाहिँ एउटा जङ्गली इलाकाको छ र त्यस्तो खाएको थाई क्याम्प त्यस्तो जङ्गली इलाकामा सम्भवतः नहुनुपर्छ। त्यसकारणले उनले एउटा चाहिँ सनसनी पैदा गर्न अथवा चाहिँ एउटा मानिसहरूलाई विभाजित गर्नको निम्ति त्यो चाहिँ प्रचारबाजी गरेका हुन् कि भन्ने चाहिँ तपाईको देखियो। अब उनको यो अन्तर्विरोध अहिलेसम्म, अब रुसी सेनाले वाग्नरमाथि आक्रमण गर्यो भन्ने कुरासम्म आउँदा उनको अन्तर्विरोध केवल रुसका रक्षा मन्त्री शोइगुसँग मात्रै देखिन्छ र त्यो अलिक पहिलेदेखि हैन। पहिलेदेखि कसरी जस्तो उनले पहिले पनि बागमुतमा लड्दाखेरि रुसी रक्षा मन्त्रालयले आफ्नो समूहलाई हतियारहरू नदिएको र त्यसबाट वाग्नरका धेरै लडाकुहरू मरेको, उनको त्यो बेलाको भाषा हेर्नु भने 10,000 लडाकुहरू मरेको कुरा उनले गरेका थिए। यस्ता आरोप लगाए। अनि चाहिँ शोइगु के अरे चाहिँ मार्शल बन्न खोजेर हैन पुटिनलाई गुमराहमा राखेको, गलत सूचनाहरू चाहिँ सम्प्रेषण गरिरहेको लगायत। अब युक्रेनसँगको लडाईँमा रुसी सेनाहरूलाई ठाउँ-ठाउँबाट जस्तो पछाडि हटाउने अथवा चाहिँ लड्न अलिकति चाहिँ आनाकानी गर्ने भनेर चाहिँ तपाईको एउटा कायरको पनि आरोप उनले लगाएका थिए। र अब जुन कोणबाट कुरो गरे पनि उनीसँग पुटिनको सम्बन्ध राम्रो देखाउने र शोइगु खराब हो, यो युद्धमा शोइगुले रुसलाई फसाइरहेको छ भन्ने कुरा उनले पहिलेदेखि गर्दै आएका थिए। र स्थिति कतिसम्म बिग्रिसकेको थियो भन्छ भने रुसको रक्षा मन्त्रालयले वाग्नर समूहलाई जो कन्ट्र्याक्ट अथवा नवीकरण सम्झौता जो हुन्छ नि, जस्तो समय सकिएपछि अब सम्झौता गर्नुपर्छ, ऊ त प्राइभेट सेना हो, सम्झौता, त्यो सम्झौता गर्नको निम्ति गरेको निर्णय र दिएको निर्देशनलाई पनि प्रिगोजिनले मान्न अस्वीकार गरिदिएका थिए। हामी चाहिँ रुसी रक्षा मन्त्रालयको आदेश चाहिँ हामी स्वीकार गर्दैनौँ, अथवा उनी एउटा समानान्तर सेनाको रूपमा अगाडि बढ्न खोजिरहेका थिए, जबकि उनको प्राइभेट सेना थियो र रुसी सरकारभन्दा बाहिर त्यो थिएन। र अब त्यो नवीकरण गर्न पनि नमानेको घटना हेर्दा प्रिगोजिनले एउटा वाग्नर समूहलाई रुसको एउटा समानान्तर सेनाको रूपमा अगाडि बढाउन खोजिरहेको देखिन्थ्यो। अब यही बीचमा सबै घटनाहरूको ब्रिफिङ भयो। अनि वाग्नरले चाहिँ तपाईको हिजो शनिबारसम्म आइपुग्दा रुसको सत्ता कब्जा गर्ने घोषणा गर्यो। पुटिनलाई अपदस्थ गर्ने र रुसको सत्ता कब्जा गर्ने। त्यसको निम्ति उसले त्यो रोस्तोव भन्ने ठाउँमा जो उनको जमावडा भन्नुस् न एउटा जमा भएका थिए, रोस्तोव सहर आफूले कब्जा गरेको, त्यहाँको रुसको सैन्य हेडक्वार्टर पनि नियन्त्रणमा लिएको र अब हाम्रो चाहिँ लडाकु जत्था
अगाडि बढ्छ र मस्को कब्जा गर्न जान्छ भनेर अगाडि पनि बढेका धेरै समाचारहरू आए। यही बिचमा चाहिँ अब पुटिनसँग सबै ब्रिफिङ भयो अनि त्यसपछि पुटिनले त्यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ नछोड्ने, क्षम्य नहुने, अब यो चाहिँ मित्रघात हो हैन, पीठ पछाडिको छुरा हानेको हो, यो देशद्रोहीहरू हुन्, यसलाई कारबाही गरेर छाड्ने भन्ने चाहिँ एउटा चाहिँ वक्तव्य दिए। पुटिनले दिइसकेपछि राज्यको सबै निकाय एक ठाउँमा देखिन्छ यो घटनामा, जस्तो त्यहाँको सुरक्षा परिषद भयो, त्यहाँको सरकार भयो, अथवा त्यहाँको इन्टेलिजेन्सहरू भयो, अब रुसभरिका सबै गभर्नरहरू भए, सबै एक ठाउँमा छन्, एक ठिका छन्, त्यहाँभित्र अन्तर्भुत केही पनि देखिन्न। अब यहाँनिर चाहिँ तपाईँको यो घटनामा अलिकति चाहिँ हामीले हेर्नुपर्ने, अब केही नभइकन रुसमा कुनै समस्या नभइकन त यो घटना भएन हैन, त्यो के हुनसक्छ, त्यो एउटा पाटो। दोस्रो चाहिँ वाग्नर समूहले विशेष गरिकन प्रिगोजिनले एकाएक जस्तो पुटिनसँग राम्रो सम्बन्ध आफ्नो रहेको देखाउँदै र आफ्नो चाहिँ मतभेद शोइगुसँग मात्रै भएको हो भन्दै पनि उनले पुटिनको सत्ता चाहिँ तपाईँको उल्टाउने र मस्को कब्जा गर्ने घोषणा किन गरे हैन। यो दुईटा चिजलाई अलिकति चाहिँ निहाल्नुपर्ने देखिन्छ। अब एउटा रुसभित्र देखिरहेको त्यो समस्या एउटा सामान्यत हामीले बुझ्ने कुरा के हो भन्छ भने, जस्तो सङ्कटको बिचमा धेरै समस्याहरू आउँछन्, जस्तो सङ्कट जति बढ्दै जान्छ अथवा चाहिँ युद्धहरू जति बढ्दै जान्छन् त्यसले पुराना शक्ति सन्तुलनहरू भत्काउँदै जान्छ, त्यसले पुराना समीकरणहरू उल्टाउँदै जान्छ, कसैका बिचमा भएका मनमुटाउ र द्वेषहरूलाई उजागर गर्दै जान्छ हैन, अथवा बदलाको भावनाको विकास हुँदै जान्छ, कसैमा महत्त्वाकांक्षा पलाउँछ। जस्तो केही सफलताले, जस्तो बाख्मुटको लडाइँमा निर्णायक भूमिका वाग्नरको थियो र त्यसबापत पुटिनले त्यसै बेला वाग्नर समूह र त्यहाँ लड्ने मान्छेहरूलाई एउटा सम्मान पनि गरेका थिए। सायद यस्तो धेरै घटनाहरूले प्रिगोजिनको महत्त्वाकांक्षा बढाउँदै गएको र उनी नै आफू चाहिँ रुसको सेनापति बन्ने सपना देखेर शोइगुसँग चाहिँ मतभेद बढाउँदै गएको जस्तो पनि देखिन्छ उनको आफ्नो कोणबाट हेर्दा। तर अब यो रुसको सत्ता कब्जा गर्ने वा पुटिनको सत्ता उल्टाउने जो उनको घोषणा हो, अब यो घोषणाका पछाडिको उद्देश्य बडो गम्भीर छ बुझ्नको निम्ति। जस्तो यो बाहिरको उक्साट हो कि अरूले प्रयोग गरेका हुन् कि उनको महत्त्वाकांक्षा मात्रै हो। जस्तो उनको महत्त्वाकांक्षा मात्रै हो मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई के कारणले लाग्दैन भन्छ भने, जस्तो वाग्नर समूह जम्मा 50,000 चाहिँ तपाईँको लडाकु भएको भनिन्छ मिडियामा, तपाईँको हामीले पढेअनुसार, जसमध्ये 25,000 अफ्रिकामा कार्यरत छन् विभिन्न देशमा, केही मानिसहरू चाहिँ बेलारुसमा तैनात गरिएको छ। अब बाँकी 25,000 मध्ये उनको 1 महिना अगाडिको दाबी अनुसार 10,000 बाख्मुटको लडाइँमा मारिएका थिए। अब त्यो कटाउने हो भने उनीसँग बाँकी रहन्छ 15,000 को सेना र अहिले मिडियाले 25,000 भनिरहेको छ। खैर तपाईको 15 देखि 25,000 सम्म उनको चाहिँ तपाईको लडाकु दस्ता छ। अब 15 देखि 25,000 सम्म रहेको लडाकु दस्ता त्यो पनि सेना होइन हैन, त्यो पनि चाहिँ पूर्ण विकसित सेना होइन, तालिम प्राप्त सेना होइन। त्यसले चाहिँ 10 लाख भन्दा बढी संख्यामा रहेको रुसी सेना लाई कसरी कब्जा गर्ने कुरा गर्यो यो चाहिँ अलिकति बुझिन सक्नु छ हैन। त्यसकारणले उनका पछाडिको चाहिँ जस्तो मनस्थिति मनोदशा के अलि शंकास्पद चाहिँ उनको यो चाहिँ तपाईको बयानले शंकास्पद के देखिन्छ भन्छ भने, मस्कोको सत्ता कब्जा गर्ने त कुनै पनि सम्भावना थिएन हैन। त्यो 15 देखि 25,000 को चाहिँ तपाईको लडाकु दस्ताले मस्को कब्जा गर्ने त सम्भावना थिएन। तर उनले त्यस्तो किन कुरो गरे त भन्दाखेरि त्यसका पछाडी दुई तीनटा कारण देखिन्छन्। पहिलो कुरो त एउटा सनसनीपूर्ण वातावरण बनाएर रुसी जनमतमा विभाजन ल्याउने र एउटा गृहयुद्धको आधार चाहिँ तपाईको बनाउने देखिन्छ। किन भन्छ भने अब यसको निम्ति उनले बाख्मुट लगायत युक्रेनका अरू भागहरूमा वाग्नर समूहले जुन वीरतापूर्वक लडाईँ लडेको थियो र रुसीहरूको ठूलो सहानुभूति पाएको थियो त्यसलाई भजाउने कोसिस गरेको देखिन्छ उनले। त्यो सकारात्मक सहानुभूतिलाई भजाएर रुसभित्र जनमत विभाजित गर्ने एउटा गृहयुद्धको वातावरण बनाउने खालको देखिन्छ। उनको त्यो मनसाय मैले कहाँबाट बुझ्छु भन्छ भने दुई कुराबाट।
पहिलो कुरो त उनले एउटा एकदमै गलत कुरा बोले जो हिजोसम्म उनको बोलीसँग एकदमै विपरीत देखिन्छ। जस्तो युक्रेनमाथिको रुसको जो अपरेसन हो त्यो युक्रेनको कुनै दोषको कारणले होइन अथवा युक्रेन खतरा भएर होइन, पुटिनले अथवा रुसी सत्ताले एउटा बहाना बनाएर युक्रेनमाथि हमला गरेको हो यो कुरा बोले होइन, जो उनको भूमिकाको एकदमै विपरीत देखिन्छ। त्यसले के देखाउँछ भन्छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा रुसलाई कमजोर बनाउने र पश्चिमा जगतलाई प्रोत्साहन दिने खालको बयान देखिन्छ उनको, जुन बयान उनकै मान्यताको विपरीत छ नम्बर 1 एउटा। दोस्रो चाहिँ तपाईको उनको भनाइ अलिकति एउटा के अरे चाहिँ पूर्व नियोजित उनको भनाइ कहाँबाट देखिन्छ भन्छ भने उनले मस्कोको सत्ता कब्जा गर्ने भनेर जो चाहिँ होहल्ला गरे, असम्भव कुराहरू गरे, त्यसले चाहिँ रुसभित्र एउटा विचलन हैन एउटा चाहिँ भएको वातावरण सृजना गर्ने र जस्तो पश्चिमाहरूलाई काम गर्नुको निम्ति वातावरण अलिकति सजिलो बनाउने खालको दोस्रो चाहिँ तपाईको रणनीति देखिन्छ। र तेस्रो मलाई लाग्छ अब रुसभित्र केही समस्या होलान् हैन, त्यो हामीले थाहा छैन, उनका आन्तरिक होलान्। अब तिनी समस्याहरूलाई प्रयोग गरेर हैन जसो मस्कोको सत्तामाथि दबाब दिने र रुसी सेनाको चाहिँ नेतृत्वदायी भूमिकासम्म आफू पुग्ने हैन, त्यो एउटा दबाबको निम्ति पनि उनी बोलेको हुन सक्छ। तर चाहिँ अब उनले जे बोले त्यो सम्भावना केही पनि थिएन, त्यो सम्भावना केही पनि थिएन। केही छिटफुट चाहिँ झडपहरू तपाईको भए। अब यहाँनिर एउटा कोणबाट हेरौँ, जस्तो यो शङ्कास्पद अहिले रुसमा छलफल अब एउटा बहस के सुरु भएको छ भन्छ भने जस्तो बाहिरीका शक्तिहरूको घुसपैठ अथवा चाहिँ अरू कसैले उनलाई प्रयोग गरेको हैन आशंका हुन त छानबिन होला भोलि अब के रिजल्ट आउँछ। अब त्यो कहाँ देखिन्छ भन्छ भने 3 कोणबाट बहस भइरहेछ अहिले रुसमा। एउटा त उनी यहुदी हुन्, यहुदी हुनुको कारणले उनी चाहिँ तपाईको अमेरिकन अथवा चाहिँ तपाईको जस्तो इजरायली विशेष गरेर अमेरिकन भनौँ न युरोपभित्रका तपाईको के अरे चाहिँ यहुदीहरूबाट प्रयोग भएको एउटा आशंका रुसमा एकदमै बढेको छ र त्यो छानबिन हुनुपर्छ भन्ने छ। दोस्रो चाहिँ तपाईको शंका कहाँ उत्पन्न भएको छ भन्छ भने अमेरिकाले उनीमाथि नयाँ प्रतिबन्ध लगाउने भनेर चाहिँ सबै सूची तयार पारेर राखेको थियो। निर्णय सायद निर्णय पनि गरेको थियो कि थिएन है, तर उनमाथि प्रतिबन्ध कहाँ लगाउने भन्छ भने उनले अफ्रिकामा चाहिँ तपाईको सुनमा उनको ठुलो सुन खानीमा ठुलो लगानी रहेछ, अब त्यसमाथि प्रतिबन्ध लगाउने, अफ्रिकामा उनको जो सुनको कारोबार छ त्यसमाथि प्रतिबन्ध लगाउने भनेर गरेको निर्णय अमेरिकाले फिर्ता लियो हैन। अहिले पछिल्लो वाग्नरको चाहिँ पुटिनका विरुद्ध विद्रोहको जो घोषणा हो त्यो घोषणालाई मध्यनजर राखिकन उनमाथि प्रतिबन्ध लगाउने भनी गरेको निर्णय फिर्ता लिने, त्यसलाई क्यान्सल गर्यो अमेरिकाले र अमेरिका निकै आशावादी भएको देखिन्छ हैन। जस्तो वाग्नर प्रमुखले रुसलाई कमजोर बनाउन अब ठुलै भूमिका खेल्छन् भनेर निकै ठुलो आशा जगाएर त्यो चाहिँ तपाईको निर्णय फिर्ता लिएको देखिन्छ र त्यो निर्णय फिर्ता लिएर त्यो वाग्नरप्रति जुन सहानुभूति अमेरिकाले देखायो त्यो चाहिँ कतै उनीहरूको बीचको कतै कनेक्सन वा सम्पर्क हो कि भन्ने खालको एउटा आशंका छ। र तेस्रो आशंका कहाँबाट आएको छ भन्छ भने सबैभन्दा बढी यो दुईटा कुराभन्दा बढी जस्तो 1.5 महिना अगाडि मस्कोको वरिपरि युक्रेनले ड्रोन पठाएको एउटा सनसनीपूर्ण समाचार आएको थियो र धेरै मान्छेले त्यो बेला प्रश्न उठाथे। अब युक्रेनदेखि मस्कोसम्मको दूरी हैन 700-800 देखि 1000 किलोमिटर छ। अब त्यो बीचको इलाकामा रुसको थुप्रै ठाउँमा चाहिँ डिफेन्स सिस्टम छ हैन, प्रत्यक्ष प्रणाली छ, तर ती सबलाई छकाउँदै ती सबलाई चाहिँ तपाईको के अरे चाहिँ छल्दै युक्रेनी ड्रोन मस्को के अरे चाहिँ क्रेमलिनसम्म कसरी पुगे हैन, यो ठुलो बहस भएको थियो र धेरै मान्छेहरूले रुसी डिफेन्स सिस्टम पुरै बेकममा रहेको र वास्तवमा भरपर्दो खालको उनको सुरक्षा पंक्ति नरहेको भन्ने टिप्पणी पनि गरेका थिए। तर अहिले यो चाहिँ प्रिगोजिनको चाहिँ यो चाहिँ कदमपछि एउटा बहस के आयो भन्छ भने अब त्यो वास्तवमा युक्रेनले कसरी पठायो, त्यहाँसम्म कसरी सम्भव भयो, त्यो कुनै चाहिँ टुङ्गो लागिसकेको छैन, निष्कर्ष निस्केको छैन अहिलेसम्म। तर अहिले चाहिँ शंका के उत्पन्न भयो भन्छ भने ती ड्रोनहरू वाग्नर समूह प्रिगोजिनले नै नजिकैको इलाकाबाट क्रेमलिनमा पठाएको अथवा चाहिँ आक्रमण गरेको हुन सक्छ भन्ने खालको एउटा छलफल बहस सुरु भएको छ, किन युक्रेनबाट ड्रोन त्यहाँसम्म पुग्न सम्भव छैन। अब यो यिनी तर्कहरूलाई हेर्ने हो भने प्रिगोजिनको यो योजना धेरै अगाडिदेखि बन्दै आएको देखिन्छ हैन, धेरै अगाडिदेखि बन्दै आएको देखिन्छ। मैले दुईटा कुरा अघि नगर्ने गरे। पहिलो कुरो त उनले शोइगुसँग मात्रै आफ्नो मतभेद देखाइरहेथे, उनी एकाएक पुटिनको सत्ता कब्जा गर्ने
हैन घोषणा गर्न किन पुगे हैन नम्बर 1 नम्बर 2 चाहिँ तपाईको अब त्यत्रो सेना भएको शक्तिलाई त्यो परास्त गर्न सम्भवै थिएन मस्को पुग्न पनि सम्भव थिएन त्यति हुँदा हुँदै पनि हामी सत्ता परिवर्तन गरी छाड्छौं भनेर त्यो सानो संख्यामा रहेको आफ्नो दस्तालाई उनले अगाडि किन बढाए अनि यस्ता धेरै कुराहरू तपाईको जोडिएका छन् जे होस् अब यो टुङ्गिएको छ समाचारमा आए अनुसार बेलारुसका राष्ट्रपति लुकाशेन्कोको मध्यस्थतामा हैन उनले आत्मसमर्पण गरेका छन् एउटा शर्तमा उनी रुस छोडेर जाने बेलारुस बस्ने र अब त्यस बापत चाहिँ अब पछाडी हटे बापत अथवा विद्रोहको चाहिँ तपाईको त्यो घोषणा फिर्ता लिए बापत उनको समूहमा जति पनि लडाकुहरू थिए तिनमाथि रुसले कारबाही नगर्ने हैन यो दुईटा शर्तमा उनले आत्मसमर्पण गरे सायद उनी बेलारुस जाने होलान् त्यसको मध्यस्थता लुकाशेन्कोले गरे र बाहिर समाचारमा आए अनुसार त्यो भूमिका खेल्न पुटिनले नै लुकाशेन्कोलाई भनेको हुनाले लुकाशेन्कोले त्यो भूमिका खेले भन्ने समाचारहरू आएका छन् घटना टुङ्गिएको छ अब यहाँनिर अब यो त भयो एउटा चाहिँ 2 दिनसम्म एउटा चाहिँ एउटा सनसनी फैलियो र यो टुङ्गियो पनि र जुन नाटकीय चाहिँ ढङ्गमा यो सनसनीपूर्ण बन्यो त्यस्तै नाटकीय ढङ्गमा पनि गयो त्यसकारणले यो दुईटा घटनाको प्रकृतिबाट के देख्छ भन्दाखेरि त्यो चाहिँ वास्तविकता भन्दा हौवा बढी थियो किन भन्छ भने वास्तविक रूपमा विकास भएको कुनै चीज त्यसरी आकस्मिक ढङ्गले पनि आउँदैन र त्यसरी आकस्मिक ढङ्गले त्यसको एन्डिङ पनि हुँदैन हैन अब त्यसकारणले गर्दाखेरि त्यो एउटा स्टन्टबाजी हैन एउटा होहल्ला थियो त्यसका पछाडी कुनै कारण थिए बस बुझ्न सकिने कुरा यति हो त्यो आकस्मिकताले त्यो देखाउँछ उत्थानको र समापनको दुईटा आकस्मिकताले त्यसको कुनै जग थिएन बलियो जग थिएन र त्यसको कुनै मिसन थिएन भन्ने पनि त्यसबाट देखाउँछ अब यहाँनिर तपाईको एक दुईटा चीजहरू अलिकति गम्भीर मैले देख्छु मैले के देख्छु भन्छ भने जस्तो कतिपय मान्छेहरू मैले सुरुमै भने धेरै ठुलो हल्ला भयो जस्तो विशेष गरेर फन्डेड मिडियाहरू जस्तो इन्डिया नेपाल जस्ता दरिद्र मान्छेहरू भएको ठाउँमा धेरै ठुलाहरू काल्पनिक कुराहरू लेखे जस्तो इन्डियन मिडियामा मैले हेरेँ पुटिनले सैनिक शासन घोषणा गरे त्यो पनि लेखिरहेका छन् भनिरहेका छन् उनीहरू पुटिनले सैनिक शासन घोषणा गरे मार्शल लॉ लगाए अथवा पुटिनको सत्ता पतन भयो पुटिनको पतन भयो हैन रुसमा गृहयुद्ध सुरु भयो आदि इत्यादि किनभने त्यो गृहयुद्धको कुनै लक्ष्य नै थिएन किन भन्छ भने ल दुईटा चाहिँ सेनाको बीचमा भिडन्तै भए पनि त्यो गृहयुद्ध हुँदैन गृहयुद्धको निम्ति आम पब्लिकहरू हैन दुई वा त्योभन्दा बढी कित्तामा विभाजित भएर भिड्नुपर्छ हिंसात्मक लडाईँमा जानुपर्छ अनि मात्रै त्यसलाई गृहयुद्ध भनिन्छ त्यो सम्भावना केही पनि थिएन तर त्यो प्रचार भयो व्यापक रूपमा तर त्यो प्रचार कति हास्यास्पद थियो हामीले बुझ्ने कुरा कति हास्यास्पद थियो भन्छ भने उनीहरूको एउटा त्यो फन्डेड मिडिया भएको हुनाले उनी जसको पैसा खान्छन् त्यसको इन्ट्रेस्टमा बोल्ने त्यो एउटा कुरा थियो उनको जस्तो नेपालमा धेरै देखे यहाँ नेपालमा पनि धेरै देखे इन्डियामा पनि धेरै देखे जसको खान्छन् उसको आवाज बोल्नु उनको धर्म हो त्यो कोणबाट एउटा आएको थियो दोस्रो यिनीहरूको स्तर पनि हो इन्डिया र नेपालका मान्छेहरूको स्तर के हो र कुनै घटनालाई कसरी बुझ्छन् भन्ने कुराले पनि त्यहाँ काम गरेको छ मलाई के लाग्छ भन्छ भने यो घटना त्यति सस्तो थिएन जसरी चाहिँ तपाईको प्रचार गरियो किन भन्छ भने मैले बुझेको युक्रेन द्वन्द्व हैन रुस र युक्रेनका बीचको द्वन्द्व होइन पहिलो कुरा र पुटिन र जेलेन्स्कीका बीचको त हुँदै होइन पहिलो कुरा त यो पृथ्वीको दुई विपरीत चाहिँ शिविरका बीचको लडाईँ हो हैन दुईटा जस्तो सिङ्गो नाटो शक्ति चाहिँ युक्रेनमा लागिरहेछ दुनियाँलाई थाहा छ त्यससँग रुस लडिरहेछ त्यो पनि संसारलाई थाहा छ एउटा शक्तिको हिसाबले पृथ्वीका दुईटा सबभन्दा ठुला सैन्य शिविरहरूका बीचको लडाईँ हो नम्बर 1 र त्यो भन्दा पनि गहिरो कुरा के हो भन्छ भने युक्रेन द्वन्द्व एउटा युगका विरुद्धको लडाईँसँग जोडिएको कडी हो हैन यो शक्तिका निम्ति मात्रै होइन अथवा कुन देशले जित्ने हार्ने मात्रै होइन अथवा त्योभन्दा माथि उठेर कुन शिविरले कुन कित्ताले पश्चिमी अथवा गैर पश्चिमी यो मात्रै पनि होइन त्योभन्दा ठुलो कुरा के हुन्छ भने यत्रो बहसमा आछ यो नयाँ विश्व व्यवस्थाको निम्ति यो लडाईँ हो हैन संसारले भनिरहेछ यो बहुध्रुवीय विश्वको निम्ति लडाईँ हो संसारले भनिरहेछ यो आफ्नो चाहिँ मौलिक फिलोसफी आफ्नो मौलिक विचारधारा आफ्नो सभ्यता र संस्कृति हैन बहुध्रुवीयता र नयाँ विश्व व्यवस्था अथवा चाहिँ इन्डिजिनियस सिस्टम प्रत्येक देशले आफ्नो मौलिकतामा आफ्नो व्यवस्था प्रणाली लागू गर्न सक्छ र यो मुद्दामा लडाईँ भइरहेछ र यिनै मुद्दाको आधारमा दुनिया दुई भाग भएको छ युरो अमेरिकन
एउटा कितामा छ, बाँकी संसार अर्को कितामा छ। त्यही कारणले यिनै मूल विषयहरूको कारणले सिङ्गो अफ्रिका रुससँग उभिएको छ, सिन्नो ल्याटिन अमेरिका चीन र रुससँग उभिएका छन्। एसियाका लगभग चाहिँ 95% भन्दा बढी देशहरू रुससँगै उभिएका छन् अथवा रुससँग उभिएका छन् भन्नुको अर्थ पश्चिमाहरूको प्रतिबन्धलाई मान्न इन्कार गरेका छन्। त्यसकारणले यसका पछाडिको कारण के हो त भन्दाखेरि यो जो युक्रेन द्वन्द्व छ यसभित्र चाहिँ तपाईको अन्तर्निहित मुद्दाहरू हुन्, विषयहरू हुन्। त्यसकारणले यत्रो चाहिँ एउटा युगका विरुद्ध भनेको पश्चिमा युगका विरुद्ध, जसलाई हामीले आधुनिक युग पनि भन्छौँ, पश्चिमाहरूको युग पनि भन्छौँ, यसका विरुद्ध अर्को एउटा शक्ति उठ्ने, नयाँ युगको निर्माण गर्ने जो लडाइँ हो नि, यो लडाइँलाई यसरी हल्का ढङ्गले प्रस्तुत गर्न सकिँदैन। किन पुटिनको वरिपरि आधाभन्दा ठुलो पृथ्वी छ र जस्तो त्यो घटनाको लगत्तै हामीले देख्यौँ, सायद त्यो बढ्दै जान्थ्यो होला लम्बेको भए, जस्तो सिरिया, इरान, कजाकस्तान, टर्की, बेलारुस, भेनेजुएला लगायतका देशहरूले तुरुन्तै पुटिनको पक्षमा चाहिँ वक्तव्य जारी गरे। हामी दृढतापूर्वक चाहिँ तपाईको रुसको सरकारको पक्षमा उभिन्छौँ। कारण के थियो त भन्छ भने युक्रेन द्वन्द्वसँग जोडिएका मुद्दाहरू, हैन, त्यहाँ पुटिनसँगको व्यक्तिगत सम्बन्धको कुरा होइन। अब त्यसकारणले यसलाई यसरी सस्तो ढङ्गले प्रस्तुत गर्न सकिने मुद्दा थिएन र यसरी सस्तो ढङ्गले प्रचार गरेर पुटिनले हारेको, उनको सत्ता पतन भइसकेको देख्न पनि सम्भव थिएन, हैन। एउटा पाटो मैले बुझेको। दोस्रो, अब यो घटनाको चाहिँ तपाईको असर के हुन सक्छ हामीले हेर्ने त्यहाँ हो। अब मलाई के लाग्छ भन्छ भने यो घटनाको एउटा असर भयानक देखिन्छ। अब देखिन्छ किन भन्छ भने जस्तो रुसी सत्ताले एउटा झट्का त खायो, हैन। समस्या त केही त छन् त्यहाँ फेरि, हैन। अब रुसभित्र केही छैनन् भन्ने कुरा गलत हो। जस्तो समस्या नभइदिएको भए यो समस्या आउँथेन। अथवा यस्ता प्रवृत्तिहरू, यस्ता मानिसहरूले खेल्ने प्रशस्तै लुपहोलभित्र रुसमा छन् र त्यो भोलि कुनै पनि बेला प्रयोग हुन सक्छन्। त्यसकारणले एउटा देशभित्रको मामिलामा र एउटा युक्रेन द्वन्द्वको चाहिँ तपाईको मुद्दामा किन भन्छ भने यसले युक्रेनलाई एउटा मजाक के अरे चाहिँ रुसलाई, पुटिनलाई मजाकको विषय बनायो। जस्तो पश्चिमी मिडियाहरूले त्यही ढङ्गले प्रस्तुत गरिरहेछन्, हैन। पुटिनलाई तर्सायो अथवा पुटिनको खोक्रोपना चाहिँ तपाईको बाहिर आयो, पुटिनको सत्ताको खोक्रोपना सार्वजनिक भयो आदि इत्यादि। यससँग बदला लिने एउटा चाहिँ सोचबाट रुस चाहिँ जान्छ, मलाई त्यस्तो लाग्छ। अब त्यसकारणले गर्दाखेरि मलाई युक्रेन द्वन्द्व माने हिजोको दिनसम्म अथवा आजको दिनसम्म हामीले जुन लयमा, जुन स्वरूपमा देखिरहेका छौँ, यो धेरै भयानक भएर आउँछ। अब नम्बर एक भयो। किन भन्छ भने अब रुसीहरूको निम्ति एउटा सबक पनि भयो, अर्कोतिर चाहिँ यस्तो प्रयोगबाट चाहिँ जे गर्न खोजियो त्यससँग बदला लिने अब चाहिँ तपाईको भावना पनि विकास भयो। त्यसकारणले युक्रेन द्वन्द्व गुणात्मक फड्कोको बाटोमा जान्छ अब यो घटनापछि। र दोस्रो, यहीसँग जोडेको अर्को दोस्रो कुरा, जस्तो मैले आफ्नो देशकै भूराजनीतिका सन्दर्भमा भन्छु, प्रिगोजिनले अब रुसी सत्ताका विरुद्ध विद्रोहको घोषणा गर्लान् यस्तो कुरा मलाई लाग्छ संसारमा कसैले कल्पना गरेको थिएन। हो, उनका अन्तर्विरोध छरपष्टा थिए, उनी अवज्ञा गर्दै बढिरहेका थिए, महत्त्वाकांक्षा चुलिँदै गएको थियो। फेरि उनी आपराधिक गुण्डागर्दी, लुटपाट, डकैतीमा उनी 9 वर्ष जेल बसिसकेका मान्छे पनि रहेछन्। पृष्ठभूमि पनि उनको त्यस्तै थियो। तर चाहिँ बुझ्ने चिज के हुन्छ भने आकस्मिक जस्तो देखियो, हैन। हेर्दा आँखाले आकस्मिक जस्तो देखियो, अप्रत्याशित देखियो। अब तर त्यो आकस्मिक पनि थिएन, त्यो अप्रत्याशित पनि थिएन। यदि हामी घटनालाई सामान्य आँखाले मात्रै नहेरिकन, हैन, समग्र समाजको विकासको एउटा जो रुझान हो, जुन प्रवृत्ति हो, त्यो प्रवृत्ति कतातिर गइरहेछ भन्ने चिजलाई अलिकति विश्लेषण गऱ्यौँ भने यो घटना आकस्मिक पनि होइन र चाहिँ आश्चर्यजनक पनि होइन, हैन। त्यो माने जे चिज जसरी विकास भइरहेको हुन्छ नि त्यो चाहिँ सतहमा प्रकट हुने मात्रै हो। हामीले सतहमा आकस्मिक जस्तो हामीले देखेको हो। र यसले के रहन्छ भने युक्रेन द्वन्द्वले संसारभरि चाहिँ सबै देशमा भन्छु मैले, म रुसको मात्रै कुरा गर्दिनँ। भोलि यही चिज जस्तो केही समय अगाडि 3 महिना अगाडि हामीले जर्मनीमा हेऱ्यौँ नि, जर्मनीमा चाहिँ सत्ता कु गर्ने एउटा प्रयत्न भयो। यद्यपि अब त्यो हात हाल्नुभन्दा अगाडि नै जर्मन सरकारले थाहा पाएर जोगियो, होइन भने पहिलेको राजतन्त्रको वंश जो जर्मनमा उखेलियो राजतन्त्र, त्यसको एउटा वंशजले नेतृत्व गरेर जर्मनको सत्ता चाहिँ तपाईको हत्याउने भनेर एउटा कु गर्ने ठुलो चाहिँ योजना बनाएको थियो। त्यही अभियोगमा अहिले पनि 150-200 मान्छेहरू पक्राउ परेर तपाईँको जेलमा छन्। उनमाथि विभिन्न कारबाही चलिरहेछ। जर्मन त्यसको एउटा चाहिँ शिकार
भइसकेको छ। त्यो लक्षण जर्मनीमा देखिसकेको छ। जस्तो फ्रान्समा विषयगत मुद्दा चाहिँ उग्र रूपमा विभाजित भइरहेको छ। फ्रान्स त कस्तो गयो भन्छ भने जस्तो जो विपक्षी पार्टी छन् के अरे चाहिँ मैक्रोनको विरुद्धमा चुनाव लडेको उनको पार्टीले क्रिमियाको घटनालाई जोरदार समर्थन गरिरहेछ। रुसले जो मिलायो जोरदार समर्थन। अहिले पनि अस्ति भर्खरै पनि चाहिँ लिपेनको एउटा वक्तव्य आएको छ। उनले क्रिमियाको विषयमा छलफल बहस गर्दै नगरे हुन्छ, यो पहिलेदेखि रुसकै थियो र अहिले पनि रुसकै हो हैन। मुद्दामै ठुलो विभाजन आइरहेछ। अमेरिकामा हामीले हेरिरहेछौँ तपाईको ट्रम्प र चाहिँ तपाईको डेमोक्रेटहरूलाई चाहिँ तपाईको मियो बनाएर अब त्यहाँको राजनीतिक वातावरण यसरी ध्रुवीकृत भइरहेछ कि कतिपय मान्छेहरूले अब देश विरुद्धमा जानुपर्छ र अमेरिकामा सशस्त्र युद्ध सुरु गर्नुपर्छ भन्ने खालको आवाज व्यापक रूपमा उठाइरहेका छन्। सर्वेक्षणहरूले त्यो देखाइरहेका छन् र अब त्यसैको रिफ्लेक्सन चाहिँ तपाईको रुस हो। रुसभित्र पनि विश्वमा यो जो चर्किरहेछ नि एउटा सङ्कट जो चर्किरहेछ बढिरहेछ त्यसले त्यहाँभित्र पनि केही ध्रुवीकरण ल्याएको छ। मैले नेपालमा जस्तो हामीले प्रिगोजिनको जो घटना कदम हो त्यसलाई हामीले जसरी आकस्मिक र अप्रत्याशित भन्यौँ तर वास्तवमा त्यो त्यस्तो थिएन। त्यस्तै खालको एउटा परिदृश्य नेपालमा देखिन सक्छ हैन। किन आँखाले त देखेको चिज घटना मात्रै भन्ने हो हैन, भित्र चिज अन्तै गइसकेको हुन्छ हैन। जस्तो हामी बार छलफल गर्छौँ नि नेपाल कुनै पनि बेला दुर्घटनामा फस्न सक्ने सम्भावना के किन त्यो परिस्थितिभित्र जो विकासको जो एउटा प्रक्रिया हो त्यो यति विस्फोटक भइसकेको छ कि देशलाई अथवा राज्य प्रणालीलाई धान्ने ठेग्ने कुनै पनि चिज बाँकी छैन अब यहाँ हैन। कुनै पनि चिजले धान्दैन। यो त संसारको शक्ति सन्तुलन र शक्ति समीकरणले चाहिँ टेकाएको अवस्था छ नेपालको राज्य प्रणालीलाई ठेग्ने अरू कुनै पनि आधार छैन नेपालमा। त्यसले सबै भत्किएको छ, भित्रभित्र सबै आगो लागेर सल्किसकेको छ र यो एउटा मुस्लो आगोको मुस्लो बनेर बाहिर देखिने मात्रै बाँकी हो। अब त्यसकारणले यो भोलि पनि देखिन सक्छ, पर्सि पनि देखिन सक्छ। त्यसको निम्ति एउटा निमित्त कारणको रूपमा कडी जोडिनुपर्छ। बस एउटा कुनै निमित्त कारण अगाडि कुन कारणलाई देखाएर यो घटना विस्फोट हुने हो कुरो त्यति मात्रै हो, पर्खिने त्यति मात्रै हो। जस्तो रुसमा चाहिँ त्यो विस्फोट हुनुको निम्ति हैन तपाईको प्रिगोजिन बाहिर आउनु पर्यो अथवा सोइगु र प्रिगोजिनका बीचमा जो मतभेद थियो त्यो एउटा निमित्त कारणको रूपमा त्यसले काम गरिदियो र त्यसले चाहिँ विद्रोहकै घोषणा गर्नुपर्ने ठाउँमा चाहिँ तपाईको पुर्यायो। अब नेपाल त्यस्तै हालतमा छ। जस्तो हामी बारम्बार भन्छौँ नि जस्तो यहाँ गृहयुद्ध गराउने ठुलो तयारी छ। अब जातीयताका नाममा, धर्मका नाममा अथवा चाहिँ प्रदेशको नामाकरणका नाममा अथवा दलकै नाममा नयाँ दल र पुरानो दल हैन, इन्डियन किता र अमेरिकन किता आदि इत्यादि नाममा विभिन्न नाममा अथवा चाहिँ देशलाई चाहिँ असफल राज्य घोषणा गर्ने हैन, एउटा ठुलो आर्थिक चाहिँ वितण्डा सङ्कटको वितण्डा पैदा गरेर चाहिँ त्यहाँबाट गर्ने अथवा जस्तो यो पछिल्लो कालमा भइरहेछन् नि इन्डियाले चाहिँ नेपालको भूमि मिसाएर नक्सा गाभिरहेछ हैन। यत्रो आक्रोश छ देशभरि, यहाँका क्रिमिनलहरूले चाहिँ कुनै पनि प्रतिक्रिया जनाउँदैनन् सत्तामा रहेका हैन दलालहरूले। अहिले चाहिँ तपाईको जस्तो अब इन्डियन फिल्म आयो, नेपाल पनि इन्डियाको थियो, सीता पनि इन्डियाकी थिइन् भने त्यो फिल्ममाथि रोक लगाउँदाखेरि यहाँका एउटा अपराधिक मानसिकता न्यायाधीशहरूले त्यो फिल्म चल्न देऊ भनी निर्णय गर्छन्। माने सङ्कट विस्फोटक ठाउँमा पुगिसकेको छ। त्यसको प्रतिरोध अब त्यो विस्फोट कसरी हुन सक्ने हो र कहाँबाट हुने हो त्यति मात्रै छ। त्यसकारणले गर्दाखेरि हामीले अहिलेको प्रिगोजिनको जो घटना हो यसबाट सिक्ने चिज के हो भन्छ भने हामी चाहिँ कदम कदममा र तपाईको हर सेकेन्ड हर मिनेट एकदम चाहिँ सतर्क भएर रहनुपर्ने, चौतर्फी दृष्टि लगाएर चाहिँ तपाईको बस्नुपर्ने, अगाडि बढ्नुपर्ने र भोलि त्यस्तो सम्भावित कुनै चाहिँ समस्या आयो भने यसको सामना यसरी गर्नुपर्छ भनेर एउटा सोच बनाएर बस्नुपर्ने अवस्थामा पुगेका छौँ। किन भन्छ भने यो समस्या नेपालमा विस्फोट हुन सक्छ। मैले अन्त्यमा यसलाई संश्लेषण गरेँ। अब यद्यपि यो टुङ्ग्यो अब हैन, वाग्नर प्रमुख चाहिँ तपाईको देशबाट पलायन भए हुने सहमति भयो। यो घटनाले अब मैले सारमा चाहिँ तपाईको बोलेको यो रुस चाहिँ सुदृढ भयो भन्ने चाहिँ मलाई लाग्छ। किन उसले एउटा झट्का पनि खायो र त्यसबाट सिक्ने धेरै ठाउँ छन्। आन्तरिक रूपमा रुस सुदृढ भयो र युक्रेनसँग जो द्वन्द्व हो त्यो विस्फोटक बिन्दुमा गयो र अब त्यो आक्रमण चाहिँ अझै भयानक हुन्छ भन्ने मलाई लाग्छ र यो घटनाले अमेरिका एक्सपोज मात्रै भयो होला। उसको हात छैन, म अहिले त्यहाँसम्म जान चाहन्न किन प्रमाण नभइकन त्यहाँसम्म जान पनि हुँदैन। तर उसले वाग्नर प्रमुखको माथि लगाइएको जो प्रतिबन्ध हतारमा
हैन जो रद्द गर्ने जो निर्णय बाहिर सार्वजनिक गर्यो त्यसले गर्दाखेरि रुसको आन्तरिक मामिलामा अमेरिका कति इन्ट्रेस्टेड छ, कति रुचि राख्छ र अर्काको मामिला खलबल्याउन कति चाहिँ तदारुकताका साथ ऊ बसेको छ, तदारुक भएर ऊ बसेको छ, यो सबै चिज देखिन्छ। अमेरिकासँग रुसको दूरी एकदमै बढेर जान्छ। अब यसमा चाहिँ कुनै पनि शङ्का छैन। हामी आशा गरौँ, हामी चनाखो बनौँ, तर मलाई विश्वास छ यस्ता घटनाहरू होला। भोलि रुसको सत्ताभित्रै, सत्ता भनेको पनि मैले बुझेको रुसी सेनाभित्र दुई फ्याक भयो भने त भन्न सकिन्न हैन, बराबरी हिसाबले दुई फ्याक भयो भने त भन्न सकिन्न हैन। सत्ता विप्लव पनि होला, सत्ता परिवर्तन पनि होला, त्यो मान्न सकिन्छ। तर अहिले वाग्नर जस्तो समूह अथवा चाहिँ तपाईको त्यहाँ हुने छिटपुट विरोध हैन, जस्तो विपक्षीहरूका तपाईको विरोध वा चाहिँ बाहिर अरू कुनै देशले खेल्ने भूमिकाले रुसी सत्तालाई हल्लाउन सकिने वातावरण छैन, त्यो स्थिति छैन। यो घटना पनि एउटा वाग्नर समूह बाहेक, वाग्नर समूहको एउटा नेता, मुख्य नेता बाहेक सबै रुसी सत्ता वरिपरि रहेका सबै निकायहरू एक ढिक देखिए हैन। जस्तो त्यहाँको इन्टेलिजेन्स भयो, रुसभरिका सबै मेयरहरू भए, अथवा चाहिँ तपाईँको सरकार भयो, सांसदहरू भए, अथवा त्यो मात्रै हैन, चेचेन कादिरोभको त बयानै आयो हैन, यसलाई कुनै पनि हालतमा चाहिँ माफ दिन सकिन्न हैन, प्रिगोजिनलाई कुनै पनि हातमा माफ दिन सकिन्न भनेको कादिरोभको बयान मात्रै आएन कि कादिरोभको जो चेचेन लडाकुको चाहिँ तपाईँको जत्था हो, त्यो प्रिगोजिनको चाहिँ जो दस्ता हो त्यहाँ रोस्तोवमा बसेको, त्यसलाई लखेट्ने भनेर त्यहाँ प्रस्थान पनि गरिसकेको समाचार पनि आयो। त यो सबै चिज हेर्दा अहिले पश्चिमा सङ्घको लडाइँमा रुसीहरू एक ठाउँमा छन् भन्ने कुरा देखिन्छ। प्रतिरोध पनि काहीँ पनि भएन, जस्तो वाग्नरकै पक्षमा प्रतिरोध पनि भएन। सायद यही चिजलाई लागेर होला, एउटा सोचबाट सायद मैले यो कदम चालेपछि परिस्थिति उल्टिन्छ भन्ने उनी आकलन गरे, तर 2 दिनसम्मको वातावरणमा केही पनि देखिएन। अब उनको सानो जत्था अब मस्कोसम्म पुगेर सत्ता कब्जा गर्न सम्भवै थिएन, सबै बाटैमा मारिने सम्भावना पनि बढ्यो, सम्भावना एकदमै बढ्यो। अब त्यो कारणले उनले सरेन्डर गरेको हुनुपर्छ, किन उनको नत्र उनको घोषणा धेरै चर्को थियो, कुनै पनि हातमा सरेन्डर मैले गर्दिनँ र मैले चाहिँ मस्कोको क्रेमलिनको सत्ता मैले उल्टाइ छाड्छु र हामी जसरी पनि उल्टाउँछौँ भन्ने उनको जो चाहिँ अहङ्कारी जो बयान थियो, त्यो लत्रकै गलेर चाहिँ तपाईँको आत्मसमर्पणमा बदलिएको कारण पनि 2 दिनको माहौल हेरेर नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामीले सिकौँ र म त कामना पनि गर्छु, किन मैले भने नि जुन मुद्दाका निम्ति यत्रो लडाइँ सुरु भएको छ ती मुद्दाहरू हार्न हुन्न, ती मुद्दाहरू पराजित हुनुहुन्न, ती मुद्दाहरू कमजोर हुनुहुन्न। अब यो असफल जो घटना भयो, यो घटनाले पश्चिमा शक्ति नै कमजोर बनाउँछ। अब यसपछि देखिने रिजल्टले पश्चिमा शक्ति नै कमजोर बनाउँछ। यसबाट हामीले पाठ सिक्न एकदमै जरुरी छ। हस्, धन्यवाद।